अहिले पनि म चुनौतीका साथ भन्न सक्छु सम्माननीय प्रधानमन्त्रीजी तपाईलाई, नालायक। त्यो नालायक सरकार बनाउनका लागि यो संविधान बनायो हो। परमादेशवाला सरकार बनाएपछि परमादेशले गर्ने नौटंकी यही होइन। र अर्को कुरा के भने चुनाव पनि जित्नु परेन, केही पनि गर्नु परेन, एकैचोटि दीपक मनाङ्गेहरू पनि मन्त्री भए होइन, चुनाव जितेर आएको मान्छे हो नि दीपक मनाङ्गे। अनि कर्तव्य ज्ञान मुद्दाका अभियुक्तहरू सभामुख पनि भए होइन। अनि त्यहाँबाट त्यो यौन दुराचारमा भएका मान्छेहरू अहिले पार्टीका प्रवक्ता पनि छन् होइन। कति भाग्यमानी, कति भाग्यमानी। त्यो सबै योग्यता मसँग छैन नि भने। अनि मेरो पार्टीको कोही मान्छे संसद सदस्यलाई मैले कारबाही गरेँ भने हो र होइन भन्ने तपाईँको? निर्वाचन आयोगले दल विभाजनको मान्यता दिइसकेका कारणले गर्दा कारबाही गरिरहनु परेन। यो कहिलेकाहीँ भने यो आवेग, तिक्तता, रिसवाला कुरा हुन्छ, त्यो संयम राख्यो भने नै फाइदा होला। राजनीतिक दलको, संसदीय दलको, मेरो पार्टीको निर्णय तपाईँको पुगेपछि सूचना पार्टीमा टाल्छ। भनेको कारबाही गरिरहनु परेन भनेर भन्ने अधिकारै सभामुखलाई छैन। त्यसो भए छैन। अहिले मेरो पार्टीको चाहिँ मैले पठाउँदा तपाईँ सभामुख चाहिँ हेर्ने है, वाह बनाउनु भएको छ संविधान। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ सर, स्वागत छ यहाँलाई। हजुर धन्यवाद। अब मन्त्री परिषद विस्तार गर्न पनि नयाँ परमादेशै चाहिने हो कि के हो त? 50 दिन त कट्यो सरकार बनेको। धन्यवाद। मैले यो परमादेश जारी हुनुभन्दा अगाडिदेखि नै जतिखेर पहिलो पटक तत्कालीन यो देशका प्रधानमन्त्रीले पुस 5 गते 77 साल पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने औचित्यको बारेमा उहाँले अदालत समक्ष लिखित जवाब दिँदाखेरि मलाई मेरो राजनीतिक दलबाट अथवा प्रतिनिधि सभाबाट सकारात्मक सहयोग भएन र संविधानले निर्धारण गरेका संवैधानिक परिषदद्वारा नियुक्ति हुनुपर्ने पदहरूमा राजनीतिक आग्रहका साथ तिनीहरूलाई पुरा गर्न नसकिएको कारणले गर्दा नेपाली जनताको अभिमत लिन जानका लागि प्रतिनिधि सभा मैले विघटन गरेको हुँ र यो मेरो राजनीतिक निर्णय हो भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरालाई उहाँहरूले बनाउनु भएको संविधान, म सधैँ त्यही भन्छु यो मेरो संविधान होइन, उहाँहरूकै संविधान हो। उहाँहरूले बनाउनु भएको संविधान अन्तर्गतको सर्वोच्च अदालतबाट त्यसलाई अब प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जे जति काम कारबाही गरियो होला र त्यसदेखि पछाडि यी गर्दै आएका जे जति घटनाहरू छन्, अहिले पछिल्लो पटक परमादेशवाला सरकार तपाईले बनाएपछि तपाईले शेरबहादुर देउवाजीलाई सर्वोच्च अदालतको फैसलाको लाइन भन्दैछु म, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउनको लागि समर्थन गर्ने संसद सदस्यहरूलाई व्हिप नलाग्ने भन्ने व्यवस्था फैसलामा गर्नु भएर 165 जना प्रतिनिधि सभाका सदस्यहरूको बहुमत प्राप्त प्रधानमन्त्री तपाईँ अहिलेसम्म तपाईले किन मन्त्री परिषद बनाउन सक्नु भएन? मन्त्री परिषद बनाउन नसक्नुमा र 165 जना संसद सदस्यहरूको समर्थन हुनुमा के कुराले अड्क्यो होला? यसमा निश्चित रूपले नेपाली कांग्रेसलाई प्रतिनिधित्व गर्ने शेरबहादुर देउवाजीको 61 जनाको संसदीय दल र हामी त साम्यवादी हौं, सर्वहाराको अधिनायकवादलाई मान्छौं भन्ने पुष्पकमल दाहालजीको 49 जना, अब अहिले माधव नेपालजीको एकीकृत समाजवादी गर्दा त भनेपछि मन्त्री परिषदमा सर्वहाराको बहुमत हुनु पर्यो। तर प्रधानमन्त्री बनाउनलाई उहाँहरूको मत चाहियो। शेरबहादुर देउवाजी कम्युनिस्टहरूलाई सम्पूर्ण कुराको शेयर दिएर आफू जोकरको प्रधानमन्त्री हुन चाहिराख्नु भएको छैन। त्यो मनोविज्ञानले काम गरेको छ यसभित्र एउटा कुरा। र अर्को कुरा, उहाँले मन्त्री परिषद विस्तार गर्न नसक्नुमा अथवा नचाहनुमा
उहाँको पार्टीभित्रको जुन प्रकारको ध्रुवीकरण र समीकरण छ त्यो समीकरण र ध्रुवीकरणलाई जसरी यो परमादेशवाला सरकार बनाएपछि शेखर कोइराला लगायतका मान्छेहरूले 20 जनाले दल फुटाउने अध्यादेश ल्याएको कुरामा असन्तुष्टि व्यक्त गरे र राजनीतिक दल सम्बन्धी ऐन उहाँले विभाजन त गर्नुभयो, तर अब त्यही दलको कुरालाई त्यसैलाई आधार मानेर आफ्नै दल विभाजन हुने हो कि भन्ने अर्को सङ्कट हो। यसै कारणले गर्दा चाहे त्यो मधेसवादी उपेन्द्र यादवको दल होस्, चाहे त्यो माधव नेपालजीकै फेरि 20% लिएर फुट्यो भने नि त, अनि प्रचण्डजीको होस्, त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो परमादेशको सरकार यो नेपाली जनताको सरकार पनि होइन, यो जनमतको सरकार पनि होइन, मतादेशको सरकार पनि होइन, जनादेशको सरकार पनि होइन। त्यसकारणले गर्दा यो सरकारको बारेमा हामीले धेरै टिप्पणी गरेर आफ्नो ऊर्जा मात्रै खर्च गरिरहेका छौँ जस्तो लाग्छ। पनि त केपी ओलीलाई हटाएको भोलिपल्ट त रामराज्य बनाउँछौँ भने जे गरी उहाँहरू प्रस्तुत हुनुभएको थियो। 50 दिन कटिसक्दा मन्त्री परिषद पनि विस्तार गर्न सक्नु भएन। तपाईँले नसकेको र नचाहेको भन्ने खालको शब्द पनि प्रयोग गर्नु पनि त्यस्तो पनि छ। नसकेको मात्रै होइन, नचाहेको पनि हो त्यस्तो अहिले। हो, किनभने तपाईँले नेपाली काङ्ग्रेसको अहिले अब निकट भविष्यमा त फेरि निर्वाचनमा जानै छ, त्यसमा पनि पार्टीको निर्वाचनको कुरा छ, आफू हुने नहुने र पार्टीभित्रको धाँजा चिराको बारेमा आम नेपाली जनतालाई, आम पार्टीका कार्यकर्ताहरूलाई त्यो कुरा थाहा छ। त्यसलाई सम्बोधन गर्न पनि उहाँले सकिराख्नु भएको छैन र आफू प्रधानमन्त्री भएर आफ्नो पार्टीका साथीहरूलाई मन्त्री परिषदमा राख्न नसकिने, आफ्नो पार्टीका साथीहरूलाई मन्त्री परिषदमा भने जस्तो स्थान दिने बित्तिकै वामपन्थी शक्तिहरू भड्किएर जाने, अनि हिजो केपी शर्मा ओलीलाई समर्थन गरेका मधेसवादी दलहरू अब अहिले फेरि शेरबहादुर देउवालाई समर्थन गर्न जाँदाखेरि त मधेसवादी दलहरू त मन्त्री नपाउने बित्तिकै दल फुटाइहाल्ने। यो कुरा भएपछि यसै कारणले गर्दाखेरि यो जनादेश र मतादेशको सरकार होइन भन्ने कुरा यहाँ प्रमाणित भयो। मन्त्री परिषद विस्तार गर्दा पार्टी विभाजन हुन्छ भने कस्तो अग्रगामी सरकार हो त? उहाँहरू त अग्रगामी भन्नुहुन्छ नि फेरि यसलाई, त्यसैले अग्रगमनकारी। त्यसैले मैले निवेदन गरेँ त्यो अग्रगमन प्रस्तुत गर्नकै लागि भएको दल फुटाउनु भयो नि, अनि दल फुटाउनका लागि प्रेरित कसले गर्यो? सर्वोच्च अदालतले गर्यो। गठबन्धन त बन्धनै छ कि क्या त्यसो भए? हो, त्यसैले गर्दाखेरि र धेरैचोटि हामीले कुरा गरिसकेका छौँ, विदेशी शक्तिको कम्फोर्टेबल सरकार तपाईँको कम्फोर्टेबल सरकार होइन नि। अस्ति विजय चौथाईवाले आउँदाखेरि भारतीय जनता पार्टीको सत्ताधारी पार्टीको विदेश विभाग प्रमुख, जम्मा उहाँको हैसियत, उहाँ सरकारको पद पदाधिकारी होइन। आर्जु देउवाले बालुवाटारमा रक्षाबन्धन गर्ने लगायतका सम्पूर्ण भूतपूर्व प्रधानमन्त्रीहरू उहाँको पछि उहाँलाई दर्शन भेट गर्न लाइन लगाएर किन जान्छन्? र त्यति हुँदाखेरि अब अहिले ठिकै छ नि त, त्यो कम्फोर्टेबल सरकार हो भनेदेखि त सर्वहाराको अधिनायकवादवाला संसद सदस्यहरूकै बहुमत छ। शेरबहादुर देउवाजी प्रधानमन्त्री भएर के गर्नुहुन्छ त? राखी त बान्नुभयो, मन्त्री परिषद बनाउन सक्नु भएन। यसैले केपी शर्मा ओली जाँदाखेरि राम राज्य हुन्छ, अर्को आउँदा हराम राज्य हुन्छ भनेर जे भनेको थियो, तपाईँहरूले अब त्यो राम राज्यमा ह जोडे भयो, हराम राज्य चाहिँ किनभने र फेरि अझै अर्को कुरा भन्नुपर्दा यो सरकार गठन भएर नेपाली जनताको सुख शान्ति समृद्धि, एकछिनलाई मान्नुहोस् न, ल नेपाली जनताको सुख शान्ति समृद्धि पनि छोडिदिनुहोस्, हामीले नयाँ प्रकारको संसदीय प्रजातन्त्रको अभ्यासका लागि यो संविधान बनायौँ। प्रतिनिधि सभा वैकल्पिक सरकार दिन सक्ने अवस्था हुन्जेलसम्म बहुमतले पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्नुभयो। त्यसैले केपी शर्मा ओलीजीले गर्नुभएको विघटन तपाईँले अस्वीकार गर्नुभयो, अथवा अदालत सदालत जेले अस्वीकार गरे, आफ्नो कुरा गरे भने अहिले 165 को बहुमत। हिजो केपी शर्मा ओलीले त भनेकै थियो नि त, संवैधानिक परिषदको बैठकसम्म बस्न सकेन, सभामुख उपस्थित हुँदैन, प्रमुख प्रतिपक्षी दलको सदस्य उपस्थित नेता उपस्थित हुँदैन, अनि ती नभइकन संवैधानिक पदहरू नियुक्त गर्न पाइँदैन, देशमा काम कार्यवाही सुशासन
जे हुने चलाउन पाइँदैन भनेपछि अहिले तपाईँले त्यो काम गर्न सक्नुभयो? तपाईँ त 165 कम्फर्टेबल हुनुहुन्छ भनेदेखि तपाईँले वैकल्पिक सरकार त दिनुभयो। नालायक, त्यो नालायक सरकार बनाउनका लागि यो संविधान बनाए हो र बहुमत भएपछि तपाईँ चुनाव जित्ने, तपाईँ मन्त्री हुने, तपाईँ प्रधानमन्त्री हुने, अनि बहुमत नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले तपाईँ नेपालको शासन व्यवस्थामा विराजमान हुने, अनि तपाईँले गरेको विघटन नहुने परमादेशवाला सरकार बनाएपछि परमादेशले गर्ने नौटङ्की यही होइन। र अर्को कुरा के भने अहिले आम सञ्चारमा आइराखेको छ प्रेस जगतमा भारतको संविधानको जुन उदाहरण दिएर यो प्रतिनिधि सभा पुनर्स्थापित गर्ने काम कार्यवाही गरियो। भारतीय संविधानको लोकसभा सम्बन्धी व्यवस्था, त्यहाँको धारा 89-83 को व्यवस्थालाई अहिले नेपालमा प्रतिनिधि सभा पुनर्स्थापन गर्दा भारतको प्रदेश सरकारको विधानसभा प्रस्तुत भएका धारा 369, 365 वाला धारालाई नोट गरेर यो देशका श्री 5हरूले नेपालको सार्वभौम प्रतिनिधि सभालाई भारतको प्रदेश सभा अन्तर्गतको संवैधानिक व्यवस्था ल्याएर इक्वालिटी, डक्ट्रिन अफ इक्वालिटीको पनि अपमान गरेर बनाएको सरकार यस्तो नभएर के हुन्छ त? इन्डियाको उदाहरण दिएर त्यो पनि प्रदेश सभाको उदाहरण दिएर हाम्रो यहाँको प्रतिनिधि सभा पुनर्स्थापना हो। किनभने श्रीमान 5ले हो, किनभने भारतमा जतिसुकै पटक तपाईले लोकसभा भन्नुस् अथवा त्यहाँको विधानसभा भन्नुस्, पुनर्स्थापित गरे पनि सरकार त बनाउँदैन नि भने। अनि अदालतले बनाएको सरकार त्यो नेपाली जनताको सरकार होइन। त्यो संसारमै पहिलो पटक भन्ने कुरा छ नि फेरि, होइन सर? परमादेशबाट प्रधानमन्त्री तोकेको त होइन। त्यसै कारण मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ, तपाईँले संविधानको प्रस्तावनामा जनयुद्ध, जनआन्दोलन के आदि इत्यादि नेपाली जनताको अथाह साथसँग 90% नेपाली जनताको समर्थनमा संविधान बनाए भन्नुभयो। झन्डै 2/3 नेपाली जनताको समर्थनमा म केपी ओलीले प्रतिनिधि सभा विघटन गरे होइन। कुन सिद्धान्तले तपाईँले होइन भन्नुभयो? तपाईँले होइन भनेको सिद्धान्तले दोस्रो पटक आउँदा त पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री त्यसले विघटन गरेको असंवैधानिक भन्नुभयो। त्यही केपी शर्मालाई प्रधानमन्त्री हो भनेर तपाईँले भने होइन, फेरि तपाईँको संविधानले भने होइन। अनि फेरि अल्पमतको प्रधानमन्त्री भयो। अब अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्नु। हिजो बहुमतले पाएन, अहिले अल्पमतले पाएन। राष्ट्रपतिले संविधानको धारा 76(7)(5) अनुसार प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई मैले धेरैचोटि भने यो अदालत अहिले पनि म चुनौतीका साथ भन्न सक्छु सम्माननीय प्रधानमन्त्रीजी तपाईलाई, तपाईले सम्मानित सर्वोच्च अदालतमा र सम्मानित सर्वोच्च अदालतजी, तपाईले सम्मानित सर्वोच्च अदालतमा शेरबहादुर देउवाजीको रिट निवेदनमा डडेलधुराबाट निर्वाचित कुनै सदस्य भनेर लेख्नुभयो। अनि तपाईँ नेपाली कांग्रेसको संसदीय दलको सदस्य हो कि होइन? नेता संसदीय दलको नेता हो कि होइन? तपाईँ प्रतिनिधि सभामा विपक्षी दलको नेता हो कि होइन? तपाईले ढाँटेर निवेदन दिनुभयो, तपाईले दर्ता गरे हो कि होइन? अनि सम्माननीय राष्ट्रपतिजीले सर्वोच्च अदालतको 2078-3-28 गतेको फैसला बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दाखेरि जाँदिन भने हो कि होइन? संसदीय दलको नेता भन्ने तपाईँ संसदीय दलको नेताले मुद्दा जित्या हो कुरा गर्नुहुन्छ। डडेलधुराबाट निर्वाचित संसद मुद्दा जित्ने, संसद सदस्यले मुद्दा जित्ने, शपथ ग्रहण गर्दा संसदीय दलको नेताले चाहियो। फेरि ओटिभी अन्तर्गत म जिम्मेवारीका साथ भन्दैछु, म यो देशको वरिष्ठ अधिवक्ता, म शेरबहादुर देउवाको वकिल, मैले सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाएँ। मै अग्निप्रसाद सापकोटाकोमा गएर होइन अब लिखित जवाब दिँदा सर्वोच्चमा यसरी दिनुपर्छ, यसो गर्यो भने प्रधानमन्त्री हार्छ, यसो गर्यो भनेदेखि यो जित्छ। वादी र प्रतिवादीको म एक्लै वकिल भएको होइन, वरिष्ठ नैतिक वकिल म। त्यही भएर त मन्त्री बन्दैछन् त अहिले।
त्यसै कारणले यो के प्रणाली के व्यवस्था ल्याउनु भयो? नैतिकता। नेपाल बार काउन्सिल छैन, वादी र प्रतिवादीको वकिल एउटै हुन्छ। त्यसरी बनेको सरकार अनि महान्यायाधिवक्ताले चाहिँ न्यायाधीशलाई थर्काए, एकदम गलत खालको व्यवहार गर्यो भनेर फैसलामा उल्लेख गरिएको छ त। उहाँहरूको त केही पनि उल्लेख आएन नि फैसलामा, श्रीमान 5हरूबाट आयो त। हो। त्यसै कारण यो कुरा त जतिखेर तपाईले, हालाकि रिट निवेदनै झुटो बेहोरा मैले भनिसकेँ, जतिखेर रिट निवेदनको पहिलो सुनवाई गर्दाखेरि तपाईले त्यो बम कुमार श्रेष्ठ र तेजबहादुर केसीलाई तपाईले इजलासबाट हटाउनु भयो। निवेदकले रोजेको सम्मान्य न्यायाधीश इजलासमा बस्नु भएकै हो र 28 गते फैसला भयो भनेदेखि 156 पृष्ठको फैसला कान्तिपुर दैनिकमा त्यति चाँडै कहाँबाट आयो? एनिवे, त्यसै कारणले गर्दाखेरि यो कसको कम्फर्टेबल सरकार, विदेशीको, भारतको अथवा पश्चिमाहरूको कम्फर्टेबल सरकारको बारेमा जे कुरा गरिराखेका छौँ, सरकार उहाँहरूको कम्फर्टेबल, नेपाली जनताको लागि कम्फर्टेबल होइन। तपाईँले मन्त्री त बनाउनु भयो, कसलाई मन्त्री बनाउनु भयो? जसलाई नेपाली जनताले चिनेकै छैन। फेरि बनाउँदै हुनुहुन्छ, तपाईँ खुसी हुनुपर्ने होइन र? तपाईँ जस्तै एकजना अधिवक्ताले मन्त्रीको झन्डा हल्लाएर हिँड्ने कुरा हुँदैछ, अहिले तयारी त्यो गर्दै हुनुहुन्छ, 6 महिने मन्त्री। मैले त हामी कानुन व्यवसायीहरूको नैतिकताको बारेमा यो मुद्दामा मैले जे चित्र देखेँ त्यसलाई निवेदन गरेको मात्रै हो। अब अरू थप कुरा नेपाली जनताले हिसाब गर्ला नि। चुनाव फेरि आउला, मत फेरि दिनु पर्ला, जनादेश कि मतादेश कि परमादेश कि आदेश कि हुकुम कि के हुने नेपाली जनताले हिसाब गर्ला नि, गरे होला नि। फेरि सबैभन्दा धेरै विधि र पद्धतिका कुराहरू गर्नेबाट यस्ता कुरा आइरहेछ नि त अहिले। त्यसै कारणले कस्तो विधि र पद्धति र कस्तो प्रणालीको संविधान बनाउनु भएछ र हामी कानुन व्यवसायीहरू के गर्दा रहेछौँ? गौरवको कुरा होइन र? एउटा कानुन व्यवसायी मन्त्री बन्दैछ, फ्याट्टै चुनाव पनि जित्नु परेन, केही पनि गर्नु परेन, एकैचोटि। दीपक मनाङ्गेहरू पनि मन्त्री भए होइन? चुनाव जितेर आएको मान्छे हो नि दीपक मनाङ्गे। अनि कर्तव्य ज्ञान मुद्दाका अभियुक्तहरू सभामुख पनि भयो होइन? अनि त्यहाँबाट त्यो यौन दुराचारमा भएका मान्छेहरू अहिले पार्टीका प्रवक्ता पनि छन् होइन? कति भाग्यमानी, त्यो सबै योग्यता मसँग छैन नि भने। अब सभामुखका विरुद्ध, निर्वाचन आयोगका विरुद्ध पनि प्रमुख प्रतिपक्षी दल यतिखेर फेरि सर्वोच्च अदालत गएको छ। त्यो मुद्दाको प्रकृति के हो त? त्यो त्यसरी मिल्छ? सभामुखको भूमिका, निर्वाचन आयोगको भूमिका अदालत स्थल ल्यायो, तर त्यसका विरुद्ध अहिले गएको छन् नि त केपी ओली। जान पाइन्छ र फेरि पनि अर्को कुरा के हो भने संविधानको धारा 76(7) में फेरि पनि ए 76(5) राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर आदेश दिनुपर्छ लेखा छैन। हामीले कुरा गरिसक्यौँ। यो कुरा जनताले हिसाब राख्लान्, इतिहासले मूल्याङ्कन गर्ला यो राज्य प्रणालीको। अब अहिले भर्खरै तपाईले जे कुरा भन्नुभयो यो निर्वाचन आयोग अथवा उसमा, लेखराज भट्ट लगायतका मान्छेहरू नेकपा माओवादी केन्द्रको पार्टीको निर्णयद्वारा तपाईँ सभामुखले सूचना टाँसेर उहाँको संसद सदस्य पद समाप्त भएको हो, यसमा विवाद छैन भनेदेखि तपाईँ सभामुखलाई म नेकपा एमालेको संसद सदस्य माधव कुमार नेपाल पार्टीमा कायम छु कि छुइनँ भनेर तपाईँ निर्णय गर्ने को हो? मेरो पार्टीले कारबाही गरेपछि, हालाकि कति भन्ने यही सर्वोच्च अदालत होइन, हुइप लाग्दैन भन्ने, तर संविधानको धारा 89(9) मा कानुनको कुरा गरिराखेको छैन मैले,
उत्कृष्ट संविधानको धारा 89 मा आफ्नो राजनीतिक दलको व्हिप स्विप मानेन, दलले निकाल्यो भनेदेखि तिमी निस्किन्छौ। अहिले संविधान नमान्ने सभामुख, सर्वोच्च अदालत अनि मेरो पार्टीको कोही मान्छे संसद सदस्यलाई मैले कारबाही गरेँ भने हो र होइन भन्ने तपाईँको सुन्नु न, 15 दिनसम्म त्यो विषयमा अध्ययन गर्न या होल्ड गर्न पाउने अधिकार सभामुखलाई छ कि छैन? त्यो संविधानले ग्यारेन्टी गरेको छ। उहाँले त्यसलाई टेक्नु भएको छ नि त। 15 दिनभित्र निर्णय गरिसक्नुपर्छ। होइन, उहाँले निर्णय गर्न पाउनुहुन्न। उहाँले यस भन्नुपर्छ। निर्णय भन्ने बित्तिकै यस र नो हुन्छ। तपाईँ नो भन्न सक्नुहुन्न। भन्नुभयो आफ्नो ढङ्गले। उहाँले दिनुभएको आधार के छ भने निर्वाचन आयोगले दल विभाजनको मान्यता दिइसकेका कारणले गर्दा कारबाही गरिरहनु परेन। यो कहिलेकाहीँ भन्यो भने यो आवेग, तिक्तता, रिसवाला कुरा हुन्छ। त्यो संयम राख्यो भने नै फाइदा होला। वैशाख 27 गते मेरो पार्टीले जारी गरेको व्हिपमा तपाईँ के हुनुहुन्थ्यो? दल कहिले विभाजन भयो? अनि राजनीतिक दलले यति खेरै संसद सदस्यलाई कारबाही गर्नुपर्छ भन्ने छ। अनि राजनीतिक दलले गरेको कार्यवाहीमा निर्वाचन आयोगले के गर्यो, सर्वोच्चबाट के फैसला भएको छ, सडकमा कसले ढुङ्गा हान्यो भनेर तपाईँ सभामुख हेर्ने होइन। राजनीतिक दलको, संसदीय दलको, मेरो पार्टीको निर्णय तपाईँको पुगेपछि सूचना पार्टीमा टास्छ। भनेको कारबाही गरिरहनु परेन भनेर भन्ने अधिकारै सभामुखलाई छैन। त्यसो भए छैन। यस भन्नुको विकल्प केही पनि छैन। तपाईँ सभामुख, तपाईँ प्रधानमन्त्री, तपाईँहरू दुईजना अहिले जसरी प्रधानमन्त्री हुनुभएको छ, यही सर्वोच्चको फैसलालाई हेर्नुहोस्। राष्ट्रपतिकोमा 149 जनाको सही छाप लिएर आएपछि राष्ट्रपतिले त्यसलाई हो र होइन भनिराख्न पाउँछ? त्यसले चेक गर्ने को राष्ट्रपति भने होइन सर्वोच्चले? अहिले मेरो पार्टीको चाहिँ मैले पठाउँदा तपाईँ सभामुख चाहिँ हेर्ने है? वाह, बनाउनु भएको छ संविधान। अब यसमा नि सर, वैशाख 27 गतेको व्हिप उल्लङ्घन गरेको आधारमा भनेर गरेका छ कारबाही गर्दाखेरि। अनि वैशाख 27 गते व्हिप उल्लङ्घन गर्ने त्यो 14 जना मात्रै थिए कि अरू पनि थिए? मलाई यसलाई मन लाग्छ, यसलाई म कारबाही गर्छु, यसलाई मन लाग्दैन त्यसलाई कारबाही गर्छु भन्न पनि पाइने कि? एउटा प्रश्न। अर्को प्रश्न त फेरि अब ल आओ फर्केर सबै पार्टी काममा आओ, जे गर्यो त्यो आम माफी भयो भनेर फेरि केपी ओलीले भने पनि रेकर्डमै छ। अनि एक दिन आम माफी दिने, फेरि होइन तँलाई वैशाख 27 गतेको आधारमा म कारबाही गर्छु भनेर जाँदा पनि अनि सभामुखले चाहिँ यस नै गर्नुपर्ने। यस कारणले तपाईँले मेरो पार्टीको कुराको लागि मेरो पार्टीको निर्णय बमोजिम हुन्छ। मेरो छानी कारबाही गर्ने हुन्छ भन्नु खोजेँ मैले। एकछिन मेरो पार्टीको नेताले के भन्यो होइन, मेरो पार्टी भनेको नेता होइन, पार्टीको निर्णय चाहियो। पार्टीले के निर्णय गर्यो, पार्टीले जे निर्णय गर्यो त्यसको कार्यान्वयन हुने हो। त्यसो त पार्टीको अध्यक्षले के भन्यो होला, उपाध्यक्षले के भन्यो होला, महामन्त्रीजीले के भन्यो होला, आफ्नो ठाउँमा पार्टी होइन, केपी पार्टी होइन, पार्टीले निर्णय गर्नु पर्यो नि। त्यसो त एकछिनलाई मान्नुहोस्, अहिले फेरि पनि कुरा गर्दै गर्दा वकिल मान्छे अदालतकै कुरा आउँछ। अहिले एउटा कुनै मान्य न्यायाधीश सर्वोच्च अदालतको इजलासमा बसेर कुनै एउटा वकिलको बहस सुनिराखेर हारजित फैसला जे गर्नु होला, तर त्यही मान्छे न्यायाधीश यहाँ माइतीघर मण्डलामा आएर म फैसला लेख्छु भन्यो भने यहाँ चौतारी अवसर लेख्यो भने निर्णय हुन्छ र? फैसला हो र त्यो? त्यसैले पार्टीको निर्णय चाहियो नि। पार्टीको अध्यक्षले बोलेको कुरा त पार्टी बोलेको होइन र? होइन, पार्टीको अध्यक्ष तपाईँ नै भन्नुहुन्छ, अध्यक्षले भन्यो, पार्टीले भनेको छैन। पार्टीले भन्नु पर्यो नि। पार्टीको निर्णय खोइ, पार्टीले कारबाही गर्ने, अध्यक्षले कारबाही गर्ने होइन। अनि कारबाही पनि छानी गर्न मिल्छ? किनभने त्यो दिन व्हिप उल्लङ्घन गर्नेहरू त अहिले त केपी ओलीको सबैभन्दा प्यारा मान्छे भएर हिँडेका छन् नि। त्यही वैशाख 27 गते उल्लङ्घन उनीहरू चाहिँ माननीय सदस्य हुने, तपाईले नहुने होइन। तपाईँले गरेको कार्यवाहीले पार्टीलाई पर्न गएको प्रतिकूल असरको बारेमा व्याख्या र विश्लेषण त पार्टीले गर्यो नि त। तपाईँले गर्नुभएको कसुरले एकछिनलाई मान्नुहोस्, कुनै एउटा फौजदारी कसुर लागेको मान्छे
फौज लागेको मान्छे सँगै म पनि हिँडेर छु, उसले चाहिँ कसुर गरेर छ तर उसको झोला चाहिँ मैले पनि बोकाएर छु भनेपछि कारबाही गर्नु पर्यो भने यो कसुरदारलाई पनि कारबाही हुन्छ, झोला बोक्नेलाई पनि कारबाही गरे हुन्छ भन्ने कुरा त भएन होला नि। मेरो त कसुर भएन। त्यसैले पार्टीले त्यही निर्णय गर्यो, पार्टीको निर्णय र पार्टीको निर्णय पार्टीको लागि र यो बहुदलीय व्यवस्थाको लागि पार्टीको निर्णय सर्वेसर्वा हो। अनि भनेको टाइमिङले पनि खास केही फरक पार्दैन होइन। वैशाख 27 गते उहाँले उल्लङ्घन गर्नुभयो, आफ्नो अनुकूलता हेरेर बस्यो, अब चाहिँ यिनीहरूले फुटाउने नै भए, त्यो जानुभन्दा अगाडि नै कारवाही गर्छु भन्न पनि पाइयो। हामी दुईटै कुरा हेर्न सक्छौँ, हाफ अफ द बोटल इज फुल, हाफ अफ द बोटल इज एम्प्टी भनेर। तपाईँले जे काम कारबाही गर्नुभयो धेरै समयसम्म तपाईँसँग वार्ता भयो होला, कुरा भयो होला, छलफल भयो होला, त्यसै कारणले गर्दाखेरि पार्टीमा एकीकृत एकाकार रूपले जाने साने भन्ने कुराको लागि त्यो छलफलका लागि समय गयो भने पार्टी अन्तिम निष्कर्षमा पुग्न पाउनु परेन। यिनै सभामुख अग्निप्रसाद सापकोटाको मुद्दा सर्वोच्चमा चले कति वर्ष भयो? 10 वर्ष भयो हो। अनि त्यहाँबाट अब 10 वर्ष पुगेपछि फैसला गर्न पाइँदैन, त्यतिकै रहन्छ, त्यो भयो सभामुख। यसै कारणले गर्दाखेरि जहाँ कानुनको व्यवस्था के हो भने कानुनमा हदम्याद लेखिएकोमा त्यो हदम्यादभित्र काम कारबाही गरिसक्नुपर्छ। हदम्याद नलेखिएको कुरामा जहिलेसुकै उजुर गरे पनि लाग्छ भनेपछि अब पार्टीलाई उपयुक्त लागेको समयमा पार्टीले कारबाही गर्यो होला। पार्टीले नेकपा एमाले 14 जना सांसदलाई जे कारबाही गर्यो त्यो संविधान सम्मत छ। संविधान, कानुन र बहुदलीय व्यवस्था अन्तर्गत संविधान सम्मत छ। सभामुखले जे गर्यो त्यो गलत छ त्यसो भए होइन। सभामुखले त मैले त भने नि, सभामुखले त उहाँले आफ्नो विवेक ज्ञान क्षमता प्रयोगै गर्न पाउनुहुन्न। लेखराज भट्टको केसमा उहाँले के गर्नुभयो? कारबाही गर्नुभयो। कारबाही गर्नु भएन। त्यसो त सरिता गिरीको लागि 1 घण्टाको पिरियडमै उनले सूचना। त्यसैले गर्दाखेरि पार्टीले लेखेर पठाएपछि तपाईँले त्यसलाई इफ बट भन्न पाउनुहुन्न। तर भन्नुभयो उहाँले, अब त्यसैले गर्दा मुद्दा पर्यो होला, त्यसैले गर्दा मुद्दा पर्यो होला। मुद्दा पर्यो आफ्नो ठाउँमा छ, तर मुद्दामा पनि पूर्वाग्रह देखिन थाल्यो। तपाईँसँगै कुरा गर्दा मैले भनेको छु, केपी शर्मा ओली जेसुकै गरोस् मलाई मतलब छैन। देशको प्रधानमन्त्री भएको कारणले गर्दा नेपाली नागरिकहरूको सरोकार र चासो रहनु, त्यसले गरेको काम कारबाहीमा चासो राख्नु स्वाभाविक कुरा हो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो दोस्रो पटक जेठ 8 गते र उहाँले जेठ 21 गते मन्त्री परिषद बनाउनु हुँदा त्यो मन्त्री परिषद विरुद्धमा मुद्दा पर्दा त यही सर्वोच्च अदालतका यिनै न्यायाधीश होइनन्। संविधानको धारा 77 बमोजिम प्रतिनिधि सभा विघटन भइसक्यो, विचाराधीन भन्नु भएन है, भइसक्यो। केपी शर्मा ओली आफै प्रतिनिधि सभाको सदस्य होइन, काम चलाउ प्रधानमन्त्री हो। त्यसैले उनले मन्त्री परिषद विस्तार गर्न पाउँदैन भनेर तपाईले त्यो 20-21 जना मन्त्रीहरूको उहाँहरूलाई गरेको मन्त्री परिषदको चयन असंवैधानिक भनेर मन्त्री पदबाट बर्खास्त गरेपछि अनि त्यसको 15-20 दिन महिना दिन पुग्दा नपुग्दै प्रतिनिधि सभा विवादास्पद कायमै छ। अहिले हामीले पुनर्स्थापना गर्दियौं अनि परमादेश गर्दियौं भन्न मिल्छ? अब मिल्यो। अब किनभने तपाईहरुको हातमा डाडु पनि हुन्छ होइन भने यो दुईटा कुरालाई हेर्नुस् न। जस्तो एउटा कुरा ल मानौ सभामुखले गरेको निर्णयमा एकदमै ठुलो आपत्ति हो, संविधानको सीमा नागियो, अनेक गरियो, महाभियोगतिर जानुपर्ने एमाले किन सर्वोच्च अदालततिर गयो? महाभियोग होइन र लगाउनु पर्ने? त्यस्तो गरेदेखि महाभियोग पनि लगाउन सक्छ, तर के हो भनेदेखि मैले महाभियोगै लाउनु पर्छ अदालत जान पाउँदिन भन्ने कुरा के छ र? त्यो त छैन। तर पनि हतियार चाहिँ आफूसँग भएको हतियार प्रयोग गर्न डराउने। तर महाभियोग पारित गर्नका लागि त तपाईलाई 2/3 चाहियो नि। 2/3 नभए त महाभियोग पारित हुँदैन। त जुन महाभियोग पारित हुँदैन त्यो पारित नहुने महाभियोग लगाएर के गर्ने? अग्नि सापकोटाले जेसुकै गरे पनि महाभियोग नलाउने त्यसो भए, या समबडी राष्ट्रपति या अरू कोही महाभियोग लगाउने? किनभने अहिलेको अङ्क गणित र गठबन्धन सबै हेर्दा त
ठ्याक्कै महाभियोग लाउन सक्ने स्थिति त छैन त्यसो भए। होइन महाभियोग स्वेच्छाचारितातर्फ यही हिसाब गरेन र अनि सापकोटाले त्यसो गरे होला। हो, त्यसै कारणले अग्नि सापकोटाले यही हिसाब गरेर त्यसो गरे भन्ने हो भने यही हिसाब गर्नका लागि त्यो शक्ति कहाँबाट आयो, अथवा यही हिसाबको गतिविधि गर्ने चाहिँ अथवा अख्तियारी नै भनौँ शक्ति नै भनौँ कहाँबाट आयो? संविधान कस्तो बनाउनु भएको रहेछ त थाहा भयो होला नि। अहिले भोलि अहिले जुन प्रकार अहिले त तपाईँ मेरो दल विभाजन गर्नलाई अध्यादेश ल्याउनु भयो, अब फेरि अध्यादेश फिर्ता गर्नलाई तपाईँलाई हतार भइसकेको छ भनेपछि यो देशमा बहुदलीय व्यवस्था आवश्यक त हो होइन भनेदेखि संविधानको धारा 114 को मैले त त्यतिखेर पनि भनेको छु, संविधानको धारा 114 को आशय मनसाय गतिविधि प्रतिकूल अध्यादेश ल्याउनु भयो, दल फुटाउनु भयो, ल्याउनु भयो निर्वाचन आयोग त्यसैमा उहाँ लाग्नुभयो। अनि भोलि समाप्त हुने अध्यादेशको आधार लिएर मेरो 50औं वर्षदेखि चलिराखेको राजनीतिक दल फुटाउने कुराको वैधानिकता गरे होइन? किन चाहे राजनीतिक दल? फेरि अब त्यो अध्यादेश निष्क्रिय नगरेसम्म मन्त्री परिषदै विस्तार गर्न नसक्ने अवस्थामा उहाँहरू पुग्नुभयो होइन? किन भन्दाखेरि होइन, मन्त्री नदिने बित्तिकै त 20%। अनि यो जस्तो बहुदलीय प्रणालीको यो जस्तो गाई जात्रा दुनियाँमा कहीँ छ देखिन्छ? सबैलाई तर्साउन सक्ने भयो 20% भन्दै होइन त त्यसो भए? र यसको सम्पूर्ण कारक के हो भने संविधान र सर्वोच्च अदालत। यति गराएको सर्वोच्च अदालतले होइन? त्यसो परमादेश नभएको भए अदालतले सरकार थापिदिने, तपाईँ हामी लाइन लागेर रामप्रसाद हरिप्रसादलाई भोट दिएर प्रधानमन्त्री बनाउने के अर्थ छ भने? त्यो त अहिले संवैधानिक इजलासमा प्रधान न्यायाधीशै बस्न नपाउनेसम्मको अवस्था आयो नि त। उहाँ विरुद्धको मुद्दा छ। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासको परिकल्पना छैन, फेरि गाई जात्रा छैन त्यहीँनिर होइन। फेरि पनि त्यसैले अब धेरैचोटि दोहोऱ्याएँ नदोहोऱ्याउँ भन्छु, परिस्थितिले दोहोऱ्याउन लगाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यतिखेर पनि संवैधानिक इजलासको बारेमा विवाद भयो हरिकृष्ण कार्कीजीको कुरालाई लिएर। अब यिनै हरिकृष्ण कार्की हुन् जसले अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, राजनीतिक दलको प्रभावमा दबावमा काम कारबाही हुन्छ भनेर यिनै सम्मान्य प्रधान न्यायाधीश समक्ष प्रतिवेदन दिएका छन्। त्यो अदालतको न्याय निष्पादन के होला त्यसमा नेपाली जनताले विचार गरून्। मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रो संवैधानिक परिषद सम्बन्धी व्यवस्थाले सम्मान्य प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस त संवैधानिक परिषदले गर्नुपर्छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख आदि इत्यादि। र संवैधानिक परिषदले त श्रीमानलाई प्रधान न्यायाधीशको लागि सिफारिस गर्यो। अब त्यो कहाँ अनुमोदन गर्नु पर्यो? सुनवाई समितिबाट गर्नु पर्ला। संसदीय सुनवाई समितिमा। संसदीय सुनवाई समितिमा को छन्? सत्ता पक्ष केपी ओलीको पार्टीको पनि छ, शेरबहादुर देवाजीको पार्टीको पनि छ, अब महन्त ठाकुर साकुर उपेन्द्र यादवका पनि छन्। यो लक्ष्मणलाल कर्ण भन्ने मान्छे त्यही थियो, सभापति नै थियो नि। सभापति नै थियो भनेदेखि संवैधानिक परिषदबाट निर्णय गर्दा सिद्धान्त त सम्पूर्ण संसदको निर्णय भयो थियो, तर त्यसलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्ने। अब तपाईलाई प्रधानमन्त्री सिफारिस गर्ने, प्रधान न्यायाधीश सिफारिस गर्ने, प्रधानमन्त्री विरुद्धको रिट तपाईको संसदीय सुनवाई समितिमा देवगुरुङहरूले निवेदक भएर प्रधानमन्त्रीलाई विपक्षी बनाएर ल्याएका छन्। श्रीमानले मुद्दा हेर्न मिल्छ? मैले प्रश्न उठाएको छु, त्यहाँ रेकर्ड होला। अनि इजलासबाट केही जवाफ नभएपछि मैले भने मिल्छ। अनि किन भनेर व्यवस्था त्यही बनाउनु भएको छ, अब के गर्नु? यसैले अहिले तपाईँले जे भन्नुभयो 137 बमोजिम त प्रधान न्यायाधीश बिनाको पनि संवैधानिक इजलास हुन्छ र तपाईँले संविधान त्यही बनाउनु भएको छ। अहिले त प्रधान न्यायाधीश त बढी भयो त नचाहिने भयो। अब त्यो प्रधान न्यायाधीशलाई महाभियोग ल्याउने कि नल्याउनु त? होइन, प्रधान न्यायाधीश असक्षम हो भनेदेखि किन कायम राख्नु भएको छ? सक्षम हो भने कसरी त्यो इजलासमा बस्दैन?
उहाँ आफै विरुद्धको मुद्दा छ नि त फेरि आफै विरुद्धको मुद्दा कसले बनाएको? आफैले बनाएको संविधानले बनाएको। संविधानले त प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा बस्नु पर्यो। बसौँ नबसौँ संवैधानिक दायित्व पुरा हुँदैन, बसौँ मुद्दा पर्छ र विपक्षी हुन्छ। कस्तो बनाउनु भएको छ? आफै जाने स्थिति आइसक्यो। यस कारणले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो झिकिँदै गाँडभन्दा थपिँदै गाँड मात्रै हो। अब यही बेलामा फेरि गठबन्धनमा अलिकति चिसोपना आए जस्तो, देउवा फेरि ओलीतिर अलिकति ढल्किन लाए जस्ता कुरा पनि मान्छेले सुनिन्छन्। अमेरिकी एमसिसीका उपाध्यक्ष र अर्का एकजना मान्छे पनि आउँदैछन् भन्ने छ। अब यही केही दिनमै के हो सर यो गठबन्धनमा तपाईँले न्यानोपन कहिले देख्नुभयो? यदि मैले बिर्सेको छुइनँ भने ओटिभीसँगै कुरा गर्दा मैले भनेको छु, शेरबहादुर देउवाजीले शपथ ग्रहण गरेको भोलिपल्ट पुष्पकमल दाहालजीले सरकार चलाउने राजनीतिक संयन्त्र बनाउनुपर्छ भन्नुभएको थियो। र त्यतिखेर मैले आम सञ्चारमा भनेको थिएँ, यो नेपालको बहुदलीय व्यवस्थामा कतिवटा प्रधानमन्त्रीले सरकार चलाउँछ? होइन भने म प्रधानमन्त्री भन्ने सरकार चलाउने संरचना अर्को बनाउने हो भने कतिवटा प्रधानमन्त्री हुने? त्यतिखेरैदेखि शपथ ग्रहण गरेको भोलिपल्टैदेखि यो गतिविधि आएको थियो भने, र फेरि तपाईँ आफ्नो घरमा आगो लगाएर खरानी बोकेर म कहाँ आउनु भएको छ, त्यो जतिखेर फुके पनि उड्छ नि। माधव नेपालजीको त्यही कुरा होइन, उहाँकै लागि तपाईँले यो दल विभाजन अध्यादेश ल्याएको होइन भने। अनि अहिले अब फेरि हिजो तपाईँ एमसिसी को सम्बन्धमा, हालाकि अब केपी शर्मा ओलीले पार्लियामेन्टमा के भनेनन् त्यो आफ्नो ठाउँमा छ। तपाईँले सरकारको साझा कार्यक्रममा त एमसिसी राख्नु भएन। तपाईँको त्यो सरकारको साझा कार्यक्रम कति घन्टाको लागि हो, कति दिनको लागि, कि सरकार चलुन्जेलका लागि हो? यो एमसिसीमा अहिले पछिल्लो पटक नेपालको लागि अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले के भन्नुभयो अस्ति भने, नेपाल सरकारको लोकतन्त्र प्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शितालाई आधार मानेर यो 50 करोड डलर को सम्झौता भनेर भन्नुभयो। फेरि कम्फर्टेबल सरकारको कुरा आयो। हिजो सरवाराको अधिनायकवाद मान्ने कम्युनिस्टको सरकार, कम्युनिस्टले नेतृत्व गरेको सरकार, त्यसमा पनि हामी धेरै बहस गर्न सक्छौँ। तर अहिले रिची एलेनले के भन्नुभयो भने, मेरो देशको लोकतन्त्र र मेरो देशको सुशासन अब उहाँहरूले गरिदिनुहुन्छ, र त्यो सुशासन गर्नका लागि, त्यो सुशासन गर्ने प्रयोजनका लागि अहिले एमसिसी तपाईँले लिएर आउनु भएको छ। नेपाली जनताको सुशासन, शान्ति, सुव्यवस्था अब कम्फर्टेबल सरकारले गरिदिने भयो। र त्यसो गर्नका लागि फेरि यो एमसिसी सम्झौतामा म तपाईँलाई निवेदन गरौँ, 30 दिनको सूचना दिएर जहिलेसुकै रद्द गरे पनि हुन्छ। 2017मा तपाईँले यो एमसिसी सही छाप गर्नुभयो भने आजसम्म यो एमसिसी नआउँदा नेपाललाई के नोक्सान भएको छ? र अहिले यो एमसिसीका उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स भन्ने मान्छे यो लागू गर्नलाई नेपाल आउँदै हुनुहुन्छ भनेपछि, म गरिब मान्छे, तपाईँले मलाई 5 करोड रुपियाँ दिनुभएको छ, ए भट्टराई तँ त्यो पैसा लि कि लि भनेर तपाईँ किन आएको? मलाई चाहिएको छैन भने म लिनु। त्यो मान्छेलाई अचम्म लागेकै छ त, अनुदान भनेको छ। अब होइन त लिनेले, म तपाईँलाई अचम्म क्लियर गर्छु, दिने मान्छेले चाहिँ किन यति धेरै फोकस गरिरहेछ भने होइन, म तपाईँलाई यो अचम्म क्लियर गरिदिन्छु।
अमेरिकाका लागि नेपाली राजदूत, पूर्व राजदूत शङ्कर शर्माले के भने आम सञ्चारमा यो पूर्वाधार र विकासको लागि मात्र यो नेपालको लागि, युरोपियन युनियनको लागि त आइपिएस अन्तर्गतै हो, बेलायतको त आइपिएस को डिभिजन नै बनाएर राखेछन् उनीहरूले, फ्रान्स र जर्मनमा पनि आइपिएस छ, तर नेपालको लागि चाहिँ आर्थिक समृद्धि र स्थायित्व मात्रै छ भन्छ। भनेपछि बेलायत, जर्मन, फ्रान्स, हल्यान्ड जहाँ जहाँ छ संसारमा त्यहाँ चाहिँ एमसिसी आइपिएस सँग जान्छ, नेपालमा आउँदा चाहिँ आइपिएस बाटैमा छोड्छ। यिनीहरूले नेपाली जनतालाई कति बेकुफ ठाने होला र यतिखेरै नेपालका लागि चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्कीले के भने यो असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र यो राष्ट्रघाती छ। यो देशका दुईटा भूतपूर्व राजदूत, एउटा अमेरिकाको लागि एउटा चीनको लागि अब कसरी गर्नुहुन्छ भने हामीले बनाएका हाम्रा देशका कूटनीतिज्ञहरूको कुरालाई हेर्नुहोस् र अहिले पुष्पकमल दाहाल जस्ता मान्छेहरू यो एमसिसी संशोधन गरेर पारित गर्ने भन्नुहुन्छ। कम्तीमा त्यति त भन्नुहुन्छ उहाँहरू। एकैछिन, तपाईँ र मेरो बीचमा सम्झौता भएको छ, त्यो गलत छ भने किन गर्नुभयो? ठिक छ भने कसरी संशोधन गर्नुहुन्छ? फेरि संशोधन गर्नुहुन्छ भने अमेरिका र नेपालको बीचमा भएको सम्झौता नेपालको पार्लियामेन्टले संशोधन गर्छ? छ तागत? होइन, संसदले गर्ने भन्नुभएको छ र उहाँहरूले एउटा सङ्कल्प प्रस्ताव पारित गर्ने अमेरिकालाई भन्ने हो नि त। यो कुरा गर्छ संशोधन, हामी ओके गर्छौँ, नत्र हामी लिँदैनौँ। एकैछिन, त्यो भन्न पाइँदैन। एकैछिन, तपाईँले इफ बटवाला कुरा किन यो एमसिसी सही गर्नुभयो र 4 वर्षसम्म नआउँदा केही भएन, अहिले किन गर्नु पर्यो? र फेरि मैले तपाईँलाई यो देशका दुईवटा कूटनीतिक मान्छेहरूको उदाहरण दिएँ। मैले तपाईँलाई निवेदन गरेँ भनेपछि 50 करोड डलर लिनका लागि सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण, र मैले त्यतिखेर पनि भनेको थिएँ, अब अरू पनि आम सञ्चारमा मैले भनेको छु, कुलमानजीको पुनर्नियुक्ति गर्नु नै एमसिसी लागू गर्नका लागिको यो बाटो बनाएको हो भनेर मैले त्यतिखेर पनि भनेको छु। आजभन्दा महिना दिन 15-20 दिन अगाडि पनि भनेको छु। किनभनेदेखि अब नो एमसिसी वेलकम कुलमान भन्ने नेपाली जनता छन्। नेपाल सरकारले एमसिसी लागू गर्यो भने कुलमानजी जागिर छोडेर सडकमा आउँछ कि त्यो नेपाल सरकारले भने जस्तो एमसिसी प्रोजेक्ट लागू गर्छ? किनभने उहाँको पक्षमा त अमेरिकामा जुलुस लागेको छ नि। यसै कारणले गर्दा अहिले अब यो जुन फतेमा सुमार र यो जोनाथन ब्रुक्स बोलाएर आइराखेका छन्, बोलाएर चाहिँ आउँदै यो सरकारले बोलाएर आइराखेका छन्। अनि यसकारणले गर्दाखेरि फेरि पनि कम्फर्टेबल सरकार के गर्न बोलायो त सरकारले उनीहरूलाई अहिले? किनभनेदेखि आन्तरिक रूपमा त सहमति छैन। उनीहरूले आएर कान फुकेपछि माहौल बनिहाल्छ, प्रचण्ड ओली सबै तयार भइहाल्छन् भन्ने हो हिसाब किताब शेरबहादुर देउवाको। अब एकछिनलाई मान्नुहोस्, उनीहरू आएर हामी केही गर्दैनौँ, गर्न सक्दैनौँ, हुँदैन भन्ने भएको भए तिनीहरू किन आउँछन् होला? केही गर्नकै लागि र फेरि अहिले हुन त यो ठुला मिडिया भन्छन्, यो ठुला मिडिया भन्ने बित्तिकै पनि मलाई चाहिँ अलिकति दिक्क लाग्छ। मिडिया हो, मान्छे ठुलो र सानो हुन्छ भनेको। अहिले यी ठुला मिडिया हो भन्ने आम यो एमसिसी को प्रचार किन गरिरहेका छन्? के आकर्षण छ यसमा? तमाम नेपाली जनताले सडकबाट हुँदैन भनेको कुरालाई नेपालको लोकतन्त्र र सुशासन र एमसिसी प्रोजेक्ट परियोजना लागू भएको क्षेत्रमा एमसिसी को आर्टिकल 2 को 7 परियोजना क्षेत्र लागू भएको क्षेत्रमा नेपाल सरकारको सेना, सुरक्षा निकाय कर्मचारी कसैले प्रवेश पाउँदैन। त्यहाँ हत्या भयो, अपराध भयो, कोनी के भयो, लुट भयो, कोनी के बम ब्लास्ट भयो, बौद्धिक सम्पत्तिमा च्यालेन्ज गर्न पाउँदैन। बाटो खन्दै हुनुहुन्थ्यो अरे, युरेनियमको पहाड छ नेपालमा भन्छन्, खर्बको युरेनियम आएर के हुन्छ? अनि त्यही ठाउँमा
म रेल कुदाउने बिआरआई, त्यही ठाउँमा विद्युतको तार जडाएर गाडी कुदाउने तपाईँ, त्यो ठाउँमा गाडी कुद्छ कि रेल कुद्छ भने, अनि त्यसमा नेपालको लागि चिनिया राजदूत के अरे चीनका लागि भूतपूर्व नेपाली राजदूत टङ्क कार्कीले भने जस्तो राष्ट्रघात हुन्छ कि अमेरिकाको लागि पूर्व नेपाली राजदूत यो शङ्कर शर्माले भने जस्तो यो राष्ट्र निर्माण हुन्छ। देखिन्छ यो दुईटाको कुरा सुन्दा नेपालीकै। यो अवस्थामा हामीले देशलाई 50 करोड डलरको लागि नेपालको संविधानभन्दा सुपर अर्को परमादेशवाला शक्ति किन बनाउँदैछौँ, किन बोलाउँदैछौँ, बोलाइ किन लगाउँदैछौँ? केही त छ यसमा। किनभनेदेखि नभए अहिले यो कोरोना महामारीमा जतिखेर केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ आए भनेर हामी धेरैचोटि कुरा गरिसक्यौँ। अब अहिले सुरुमा हामीले कुरा गरे भने एउटा परराष्ट्र मन्त्री छैन। अब उहाँ कुवेतमा को त्यो मेन पावर अन्तर्गतै गएर पुलिसमा भर्ना हुने भन्ने कुरा आइराखेको छ। अनि तर एमसिसी पास गर्नका लागि चाहिँ अमेरिकाबाट उपाध्यक्षहरू आउनु पर्यो। नेपाली जनताको सरकार हो कि होइन थाहा भएन, परमादेशको सरकार भनेको यो एमसिसीको विषय फेरि झनै पेचिलो भइरहेछ भित्रभित्रै होइन त। किनभनेदेखि यो यदि विशुद्ध आर्थिक हितसँग मात्रै सम्बद्ध छ भने पार्लियामेन्टबाट किन पास गर्नु पर्यो मलाई भन्नु न। यो मात्रै सम्झौता नेपालले गरे हो संसारमा, यो मात्रै पार्लियामेन्टमा किन लाग्ने? साँच्चै उनीहरूले भने जस्तै पूर्वाधारकै विकासका लागि, ऊर्जाकै विकासका लागि हो भने त यति गतिलो चिज हामी दिन लाछौँ, लिँदैन भने नलिगन त भनेर जान सक्नु पर्थ्यो नि त। मैले त्यही भने किन उल्लेख गरिरहेछ र फेरि मैले तपाईँलाई नेपालमा रहेका अमेरिकी राजदूतावासका प्रवक्ताको कथन जे आम सञ्चारमा आयो त्यो कुरा दोहोऱ्याएर म तपाईँलाई भने, एलेन रिचीले के भन्नुभयो भने नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता। तपाईँ म सर्वहारा हुँ, म बिआरआई ल्याउँछु, म सी जिनपिङवाला हुँ भन्यो भने हुँदैन। यो लोकतन्त्र मैले ल्याइदिन्छु तथा सुशासन। केपी शर्मा ओलीलाई हकजहानले त्यो 1 करोडको तकमा दिएको होइन होली वाइन खाएको बेलामा? सुशासन। भोट दिएर नेता मन्त्री प्रधानमन्त्री हामी बनाउने सुशासन उहाँहरूले गर्नुहुन्छ। अनि शङ्कर शर्मा भन्ने एउटा मान्छे भन्छ होइन यो त आइपिएस वाला इन्डो पेसिफिक स्ट्राटेजी सैन्य रणनीति त उताउतै छ, सैन्य रणनीति चाहिँ पारि नै बस्छ, यहाँ त पैसा मात्रै पाउँछ भनेर यिनीहरू भन्दैछ। नेपाल आइपुग्दा त्यो आइपुग्दैन भने त मैले तपाईँलाई पढेर सुनाएँ। मैले तपाईँलाई अन्त चाहिँ हो आइपिएस, नेपालमा चाहिँ होइन। नेपालमा चाहिँ आइपिएस उता बोर्डरमै छोड्छ। हेर्नुभयो देशका कूटनीतिज्ञ। अनि सेना आउँछ भन्छन् एकजना नेताले भनेर सुन्दै थिएँ। कहाँबाट आउँछ सेना? इन्डियाको रुट हुँदै आउनु पर्ला, त्यहाँबाट दिन्छ। चाइनाको रुट हुँदै आउनु पर्ला, त्यसले दिन्छ। त्यत्तिकै सेना आउँछ भनेर उफ्रिने भन्दै थिएँ नि त। त्यो कुरा पनि ठिकै हो त फेरि। होइन अफगानिस्तानमा कहाँबाट आयो? अरूले देशबाट आयो होला यस्तो छ नि त नेता। अहिले बाटो हेरेर लौरो टेक्दै आउनुपर्छ। अहिले अमेरिकी राजदूतावासभित्र के छ के छैन नेपाल सरकारलाई थाहा होला। यी बौद्ध गुम्बाहरू जति क्रिस्चियनिटीको प्रभाव र दबावमा जे भएका होलान् त्यहाँ नेपाल सरकारलाई थाहा होला। एमसिसी के कारणले अमेरिकी सेना नआइ बस्या होला? खुल्ला हिँडिरहेको देखिन्छ त ड्रेसै लगाएर। होइन र त्यसैले मैले भनेको हरेक राजदूतावासमा सैनिक सहचारी हुँदैन। एमसिसी नभइकन चाहिँ अहिले बसेको सैनिक सहचारी अमेरिकी सैनिक आएको होइन अरे। यो एमसिसी भयो भने चाहिँ आइहाल्छ अरे। आइराखेको छ, तपाईँले कहिले रोक्नु भएको छ? नेपाली सेनालाई 2वटा स्काई ट्रक एमसिसी अन्तर्गत अमेरिकी सेनाले दियो भन्ने कुरा त 2 वर्ष अगाडि सार्वजनिक भएको हो। तर तपाईँले यसलाई पार्लियामेन्टबाट किन पास गराउन खोजिराख्नु भएको छ भने तपाईँको सम्प्रभुताको सेन्सर गर्नलाई, तपाईँको सम्प्रभुताभन्दा सुपेरियर बनाउनलाई। अनि त्यस्तो हो भने नेपालले मात्रै चाहँदाखेरि पनि त 1 महिना अगाडि सूचना दिएर क्यान्सल गर्न सकिन्छ।
किन डराएको भन्ने तर्क गर्ने मान्छेलाई चाहिँ के भन्ने? होइन, त्यसैले गर्दा मेरी बिल्ली मुजी से म्याउ, हिजो कति थोक भनेर कति थोक खाएर कति थोक लाएर के भनेर के गर्नु भएको छ तपाईँले। अहिले आएर नेपालमा नेपाली जनताको यो विरोधमा मैले सक्दिनँ भन्नका लागि मैले तपाईँसँग के पो भन्छ सुपारी लिएर फल्ना मान्छेलाई मार्छु भनेको थिएँ। अब सुपारी लिएर फल्ना मान्छेलाई मार्ने कुरामा खुकुरीले काटिहालेँ। अब तपाईँसँग सुपारीको पैसा बाँकी छ, अब के गर्ने होला? उता पुलिसले पक्र्यो मलाई, के गर्नुहुन्छ? होइन भने 4 वर्ष भयो र फेरि पनि मलाई त आम नेपाली मानिसहरू, म व्यक्तिगत रूपले चिन्दिनँ, फोन गरेर भन्नुभएको छ 50 करोड अमेरिकी डलर 3 करोड नेपाली जनतालाई भाग लगाउँदा 1833 रुपियाँ कति पर्ने रहेछ, नेपाल सरकारलाई त्यो खाता खोला भनिदिनुहोस्, हामी 1833 रुपियाँ सबै जम्मा गरिदिन्छौँ। जनता त्यति नेगेटिभ छ भनेदेखि जनताले बुझ्यो होला, जनताले बुझेन होला। तर तपाईँले लोकसम्मतिमा आधारित शासन व्यवस्था, जनतालाई तपाईँ सुसूचित गर्नुहोस् न त। यहाँ माइतीघर मण्डलामा हामीले 100औं पटक एमसिसीको विरुद्धमा भाषण गऱ्यौँ। होइन, यिनीहरूले बोलेको कुरा खराब हो भनेर तपाईँ आएर जनतालाई सुसूचित गर्नुहोस् त। अनि विज्ञापन बजाउन खोज्दाखेरि टिभी नै फुटाउँछु भनेर हिँडेपछि के गरून् भने उनीहरूले? होइन त, एकैछिन न, तपाईँले अथवा मैले टिभी नै फुटाउँछु भनेर होइन भाइ, कुरा यस्तो परिस्थिति यो गतिविधि यो भनेर तपाईँ सार्वजनिक रूपमा जनतालाई सुनवाई गर्नुहोस् त। किनभने तपाईँसँग त्यो 8 वर्गत हिम्मतै छैन। तपाईँ विदेशी ज्वाइँलाई नागरिकता दिएर सरिता गिरीलाई पार्लियामेन्टमा पठाउने, लिपुलेख लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने सुजाता कोइरालाको पार्टीको प्रधानमन्त्री तपाईँ जनतालाई बुझाउनुहुन्छ। तपाईँ आफ्नो पद र ओहदा ढाँटेर सर्वोच्चमा रिट निवेदन हालेर प्रधानमन्त्री हुन आएको तपाईँ नेपाली जनतालाई नैतिकता प्रतिष्ठा सिकाउनुहुन्छ। यीबाट त्यो अपेक्षा नगर्दै राम्रो त्यसो भए होइन त। जयसिंह धामी प्रकरणमा देख्यो नि, यहाँ प्रतिवेदन बुझाइसक्यो, हामीलाई थाहै छैन, मिडियामा सुने हो के कुरा हो खै थाहा भएन भनिदिइरहेको छ इन्डियाले त भर्खर अहिले हिजो मात्रै। कति खालठट्टा छ हेर्नु त। त्यसैले गर्दाखेरि यो सम्पूर्ण विदेशी शक्ति स्रोतमा आधारित राज्य प्रणालीको यो परिणति नेपाली जनताले भोग्दैछन्। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।